फेरि खटिया आएर खाल्टोबाट आएर रहेछ, खाल्टोबाट ओ मङ्गल बाबा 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 ठुलो आयो, ठुलो आयो, खटी आयो. तँले बस् न, किन झरेको र त ठुलो भयो यार. आम्मामा ठुलो आयो, ठुलो आयो, घटी आम्मा ठुलो आयो त बा. रोक्यो रोक्यो, यति नै हो. पौसला त भेट्न, पौसला त भेटेन, पौसला भेटाउनु पक्षलाई भेट्दैन. आइरहेछ, आइरहेछ. आम्मामा पानी के हो सिर रहने त. अझै अझै यो हुन्न भयो. आइरहेको छ अझै. आइरहेको छ अझै. बस्छ क्या त्यही तल पुग्छलाई त भेट्दैन. भेट्न त ठुलो आयो त. मान्छेहरू तल पनि गर्छ.
टीजन रुकिए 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 अर्को चाहिँ आयो भने चाहिँ पुर्छ अर्को चाहिँ आयो भने जान्छ अर्को चाहिँ सामान आउला भने सामान आउला भने चाहिँ सामान काट्छु।